यार कस्तो एकाउन्टै ब्यान्ड भयो त न भयो नि So what is up guys, के छ खबर? I hope all are fine and safe in this pandemic है। फेसबुकले हाम्रो एकाउन्ट 72 घण्टाको लागि किन ब्यान्ड गरिरहेछ, के कारणमा हाम्रो एकाउन्ट ब्यान्ड भइरहेको छ त्यो हामी धेरै जसोलाई थाहा नहुन सक्छ है। सो यही भिडियोलाई विस्तृत रूपमा भन्नको लागि के कारणले गर्दाखेरि हाम्रो एकाउन्ट ब्यान्ड भएको छ भन्नको लागि म भिडियो लिएर आएको छु। सो भिडियो सुरु हुनुभन्दा अगाडि मेरो अलिकति तलतिर रहेको रातो सब्स्क्राइब लेखेको बटनलाई थिचेर सब्स्क्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु होला कि के कारणले ब्यान्ड भएको हो त्यो बुझ्नको लागि। केही ढिला नगरी भिडियोलाई सुरु गरौँ। यस्तै 72 घण्टाको लागि ब्लक हुने कुरा भनेको चाहिँ पहिले 2017 देखि नै चलि आएको हो। 17 मा पनि हाम्रो एकदमै यो ब्लक हुने प्रक्रिया एकदम भाइरल भएको थियो है। के कारणले त्यति बेला चाहिँ के कारणले भाइरल भएको थियो भन्दा त्यति बेला चाहिँ हाम्रो फेसबुकमा कसैले फोटो पठायो, यो क्रप गरेर पठाइदे, यो फोटो पठान मलाई भनेर उता व्हाट्सएपमा पठायो है। त्यही फोटो हामीले त फेसबुक इनबक्समा पठाउँदाखेरि हाम्रो एकाउन्ट ब्लक हुने गरेको थियो क्या। र फेरि 2021 मा त्यही प्रब्लम नै दोहोरिएको छ। हाम्रो एकाउन्ट ब्लक हुनुको कारण नै यही फोटोजहरू हो। अब तपाईहरुलाई लागिरह्यो होला कि मैले त त्यो फोटो पठाएको थिइनँ तर मेरो एकाउन्ट कसरी ब्लक भयो। सो अब जाउँ भिडियोको यही कुरामा है। तपाईको एकाउन्ट कसरी ब्लक भयो भने यो फोटो अलिकति धेरै नै भाइरल भयो। जस्तै अब तपाईको साथीले तपाईलाई पठायो है, अथवा मेरो साथीले मलाई पठायो अनि भन्यो यो फोटो क्रप गरेर पठा, अथवा व्हाट्सएप मा पठायो यो फोटो मलाई फेसबुकमा पठाउन, मेरोमा के भएर लोड भएन। अब तपाईले त्यो पठाउनु हो, त्यो धेरै जनाले फेसबुकमा पठाएको कारणले गर्दाखेरि त्यो आफ्नो त्यो जुन पठाउने एकाउन्ट त ब्लक भइहाल्यो है। त्यो पठाउने प्रक्रिया धेरै भएको कारणले गर्दाखेरि फेसबुकले सबैको एकाउन्ट एकैचोटि कसले पठायो त्यो त्यसको ब्लक गर्न सकेन क्या। त्यो ब्लक गर्न नसकेपछि आफै अटो ग्लिच भएको कारणले गर्दाखेरि आफै ब्लक भएको हो। यो फेसबुकले जानी गरे हैन, यो फेसबुकको एउटा ग्लिच हो। र यो ब्लक हुनु पछाडिको कारण चाहिँ हाम्रै अथवा हाम्रै साथीहरुको रहेको छ हैन, अरु कसैको हात रहेको छैन। यो साथीहरुले नि यो फोटो पठाइदेन, त्यो फोटो पठाइदे, अथवा यो फोटो क्रप गर्दे त्यो अनि पठा भनेको कारणले गर्दाखेरि त्यो अलिकति धेरै पपुलारिटी पायो नि त। त्यो क्रप गर्नेले हो, त्यही क्रप गर्ने प्रक्रिया अथवा त्यही फोटोहरु पठाउने कारणले अलिकति भाइरल भएको कुराले गर्दाखेरि फेसबुकले आफै ब्यान्ड गरिरहेको छ। र यो चाहिँ ग्लिच हो। यो 2017 मा पनि यस्तै ग्लिच आएको थियो र फेसबुकले चाँडै नै निकालिरहेको थियो। तर अब यो हाम्रो ब्लक हुने प्रक्रिया भनेको चाहिँ भर्खर सुरु हुँदैछ है। अझै कतिसम्म पपुलर हुन्छ थाहा छैन। जब फेसबुकको रिच पुग्छ नि त्यहाँसम्म है, त्यो ब्लक हुँदैछ मान्छे एकाउन्ट भन्ने थाहा पाउन्जेलसम्म फेसबुकले ग्लिच रिकभर गर्दैन है। भर्खर हामीले आफ्नो आवाजलाई अलिकति बढाउँ, मतलब ठुलो बनाऊँ भन्न खोजे हैन। हाम्रो एकाउन्ट ब्लक भयो भनेर फेसबुकमा रिपोर्ट गरौँ, मेल गरौँ, इमेल गरौँ है, सक्दो यो भिडियोलाई सेयर गरौँ। सो एट लास्ट वी नीड टु अन्डरस्ट्यान्ड है, यो फेसबुकको ग्लिच हो। कुनै केही कारणले गर्दाखेरि तपाईको एकाउन्ट ब्लक भएको होइन यदि तपाईले फोटोहरु पठाएको छैन भने। यही ब्लककै कुरा गर्नु पर्दाखेरि मेरो पनि 3 चोटी ब्लक भइसक्यो है। साथीले मलाई सुरुमा चाहिँ एउटा फोटो पठाएको थियो, यो क्रप गरेर पठाइदेन यार भन्नु, अनि आफै गर भनेको थियो हैन, गर्दैन भन्नु, ल नि त के छ भनेर मैले क्रप गरेर पठाइदिएँ है। त्यहाँदेखि एकचोटि ब्यान्ड भयो, लगभग वैशाखको 7-8 गते त्यति बेला ब्यान्ड भएको थियो। त्यस पछाडि फेरि एकचोटि अस्ति भर्खरै ब्यान्ड भएको थियो, अनि अस्तिका दिन मात्र ब्यान्ड भएको छ है। यो ब्यान्ड भएकै कारणले गर्दाखेरि मैले फेसबुकमा पनि इनबक्स आयो, ब्रो यस्तो भयो के गर्नु, ब्रो त्यस्तो भयो के गर्नु, मेरो त ब्यान्ड भयो भनेर युट्युबको कमेन्ट सेक्सनमा पनि आएको थियो है अरु भिडियोको। अनि अब यता इनबक्स पनि आएको थियो, अनि बनाइदिउँ न त भनेर बनाएको हो हैन। सो ग्लिच हो एउटा, त्यति बुझ्नु है। फेसबुकले छिटै नै बनाउँछ यो ग्लिचलाई। सो आजको लागि भिडियो यति नै हो। सी यू सुन नेक्स्ट भिडियो, बाय बाय। सब्स्क्राइब चाहिँ गरेर जानु है त। फेसबुक में देखी के प्यार करनो, मैसेंजर में बोली के दिल देनो, पाछू हाट में देखनो, बाट में देखनो, पूछे नहीं सकनो तोरा अपन दिल के बात, अपन मन के बात हमें कह नहीं सकनो तोरा। फेसबुक में देखी के प्यार करनो। तो ही छेख हमर जान, तू ही हमर प्राण, तोरा पावे खातिर हम राजेऊ बदनाम। तो ही छेख हमर जान, तू ही हमर प्राण,
तोरा पावे खातिर हम भेजे बदनाम, तोरा जेरंग के हम आपन बनाओ, तोर दिल में हम बास बसाओ। चाहे छोड़े पर घर हम नहीं मानू डर, गोटे दुनिया छोड़ के हम एवो। अपन दिल के बात अपन मन के बात